आजको यस भिडियोमा म तपाईहरुलाई बिना पासवर्ड वाईफाई मा कसरी कनेक्ट गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। यो चाहिँ सेकेन्ड भिडियो हो। यो भन्दा अघिल्लो भिडियोमा पनि मैले दुईटा तरिकाहरु देखाइसकेको छु बिना पासवर्ड वाईफाई मा कसरी कनेक्ट गर्न सकिन्छ भनेर। यदि त्यो भिडियो छुटेको थियो हेर्नु भएको छैन भने अवश्य हेरिदिनु होला। अहिलेको लागि चाहिँ सुरु गरौँ है त। नमस्ते, मेरो नाम हो निश्चल, जानिराखौँमा यहाँलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ। सो आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई दुईवटा तरिका देखाउने छु। फर्स्ट मेथडको लागि चाहिँ यदि तपाईँले राउटरलाई फिजिकली एक्सेस गर्न सक्नुहुन्छ, तपाईँ राउटरको नजिकै हुनुहुन्छ भनेदेखि कसरी गर्ने भनेर, र दोस्रो तरिका चाहिँ राउटरलाई एक्सेस नगरिकन टाढाबाट नै परबाट नै बिना पासवर्ड वाइफाईमा कसरी कनेक्ट गर्ने भनेर देखाउने छु। सो फर्स्ट मेथड हेरौँ है त। फर्स्ट मेथडको कुरा गर्नु पर्दाखेरि यसरी राउटरलाई चाहिँ तपाईँले फिजिकली एक्सेस गर्न सक्नु पऱ्यो। यो चाहिँ कस्तो बेलामा युजफुल हुन्छ भन्दाखेरि, अब तपाईँ बाहिर जानुभएको छ कामको सिलसिलाले र लामो समयपछि घरमा फर्किनु भएको छ, पासवर्ड चेन्ज गरेको छ, अथवा वाइफाईको पासवर्ड बिर्स्यो, त्यस्तो बेलामा कसरी कनेक्ट गर्ने भनेर। र कहिलेकाहीँ हामी अब फ्रेन्ड्स रिलेटिभ्सहरूको घरमा गएको हुन्छौँ, त्यहाँनिर पनि वाइफाईको पासवर्ड सोधिराख्नु पर्ने हुन्छ, कसरी कनेक्ट गर्ने त त्यति बेला बिना पासवर्ड, म तपाईँहरूलाई देखाउँछु है त। सो यसको लागि चाहिँ राउटरहरूमा तपाईँले देख्न सक्नुहुन्छ यो WPS भनेर बटन दिएको हुन्छ है। WPS कति राउटरहरूमा चाहिँ WPS, मेरो यहाँनिर देख्न सक्नुहुन्छ WPS चाहिँ रिसेट अलग अलग छ, सेपरेट बटन छ। कतिपय राउटरहरूमा चाहिँ एउटै बटन हुन्छ, यो यही बटनले काम गर्छ है। एकचोटि थिच्दाखेरि WPSको काम गर्छ र यसरी लामो समयसम्म थिचिराख्यो, लङ प्रेस गऱ्यो भनेदेखि चाहिँ रिसेटको काम गर्छ। तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि, रिसेट चाहिँ गर्दै नगर्नुहुन्छ। यदि तपाईँले रिसेट गर्नुभयो भनेदेखि तपाईँको यो राउटरको सेटिङ्सहरू सबै डिलिट हुन्छ, जसले गर्दाखेरि इन्टरनेट नचल्ने हुन्छ है। सो एकदमै ध्यान दिनु होला। मेरो राउटरमा चाहिँ यो WPS बटन छैन, एपबाट नै गर्नुपर्ने हुन्छ। सो म एपबाट गरेर देखाइदिन्छु है। तपाईँको राउटरमा चाहिँ यस्तो WPS बटन रहेछ भनेदेखि त्योबाट ट्राई गर्न सक्नुहुन्छ। जस्तै अहिलेको लागि मेरो चाहिँ एमआईको राउटर हो, यो एमआईको एप्लिकेसन छ। जस्तै म यहाँनिर प्लसमा जान्छु, प्लसमा गइसके पछाडि यहाँ कनेक्ट WPS डिभाइसेस भनेर दिएको छ, र मैले टर्न WPS हुन्छ, मैले अन गरिदिन्छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ विल टर्न अफ अटोमेटिकली आफ्टर 2 मिनट्स भने दिएको छ। 2 मिनट पछि चाहिँ यो WPS अटोमेटिकली अफ भइहाल्छ। सो तपाईँले चाहिँ छिटो गर्नुपर्ने हुन्छ। जस्तै म यो मेरो अर्को फोनमा आउँछु, यहाँनिर अहिले देख्न सक्नुहुन्छ मैले यहाँ आराध्यमा यदि कनेक्ट गर्न खोजेँ भनेदेखि वाइफाईको पासवर्ड मागिरहेको छ। सो म के गर्छु, मोबाइलमा जान्छु, मोबाइलमा गइसकेको पछाडि यहाँ देख्न सक्नुहुन्छ WPS पुस बटन भनेर यहाँनिर थिचिदिन्छु। सो अब देख्न सक्नुहुन्छ यो मेरो फोन चाहिँ अटोमेटिकली कनेक्ट हुन्छ है। WPS कनेक्टिङ, यहाँ डिभाइस कनेक्टेड सक्सेसफुली भनेको छ, कनेक्टेड टु वाइफाई नेटवर्क आराध्य भनेर। यसरी तपाईँले बिना पासवर्ड फोनलाई चाहिँ वाइफाईमा कनेक्ट गर्न सक्नुहुन्छ। यो भयो फर्स्ट मेथड। अब सेकेन्ड मेथड देखाउन गइरहेको छु है त। यसको पासवर्ड अहिलेको लागि डिलिट गरिदिउँ, फर्गेट। सो अर्को सेकेन्ड मेथडको लागि चाहिँ तपाईँले एप्लिकेसनबाट गर्नुपर्ने हुन्छ। एप्लिकेसनको नाम छ WPS एप भनेर। यो चाहिँ 100% काम गर्छ भन्ने छैन है। यसले काम गर्नको लागि चाहिँ सर्टेन फ्याक्टरहरू छ। जस्तै वाइफाईको सिग्नल एकदमै स्ट्रङ हुनुपर्छ फर्स्ट, त्यसै गरी WPS चाहिँ अन छोडिदिएको हुनुपर्छ राउटरमा। नर्मली मान्छेहरूले चलाएको हुँदैन, WPSले यतिकै छोडिदिइरहेको हुन्छ, WPS अनै हुनु पऱ्यो। र अर्को फ्याक्टर भनेको चाहिँ त्यो WPSको पिन हुन्छ है, डिफल्ट पिनै हुनु पऱ्यो। यदि त्यो डिफल्ट पिन चेन्ज गरिदिएको रहेछ भने कनेक्ट नहुनसक्छ। सो अहिलेको लागि चाहिँ हेरौँ है त, WPS एपले लोकेसन अन गर्नुपर्ने हुन्छ। मेरो लोकेसन अनै छ, WPS फिल्टर गरिदिउँ, WPS वाला नेटवर्कहरू मात्रै देखाउँछ। अब म स्क्यान गरिदिन्छु। सो यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो राउटर, मेरो नेटवर्क देखेर चाहिँ जानिराखौँ भनेर मेरो चाहिँ WPS अफ गरेको छु मैले। सो यो वाइफाईमा ट्राई गरौँ है त। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कनेक्ट विथ पिन भनेर दिएको छ, म यसमा जान्छु। त्यसै गरी ट्राई विथ अल पिन्समा टिक गरिदिउँ, र कनेक्ट नो रुट, मेरो फोन रुट गरेको छैन, सो कनेक्ट नो रुटमा गर्छु म। सो यहाँहरूले देख्न सक्नुहुन्छ टोटल 28 डिफल्ट पिनलाई ट्राई गर्छ यो एपले। चाहिँ अलग अलग यो राउटर कम्पनीहरूको सेभ गरेको हुन्छ पिनहरू। जस्तै यहाँ देख्न सक्नुहुन्छ सक्सेसफुल कनेक्सन, वल्नरेबल नेटवर्क, यो नेटवर्क चाहिँ वल्नरेबल छ किनकि डिफल्ट पिन चाहिँ चेन्ज गरेको छैन, WPS अनै छोडिदिएको छ, त्यसले गर्दाखेरि कनेक्ट भयो। हेरौँ है त।
वाइफाई भित्र गएर हेरौँ, होम अलोन कनेक्टेड। सो यसरी तपाईँहरूले बिना पासवर्ड वाइफाईलाई वाइफाईमा आफ्नो फोनलाई चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। आशा छ यो भिडियोबाट तपाईँलाई केही मद्दत पुग्यो होला। केही प्रश्न छ, केही जान्न चाहनुहुन्छ भनेदेखि कमेन्ट सेक्सनमा तपाईँहरूले सोध्न सक्नुहुनेछ, म तपाईँहरूको प्रश्नको उत्तर सकेसम्म दिने कोसिस गर्नेछु। है त, आजको लागि यति नै, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। है त।